Hello, namaste and welcome back to my channel guys. So today we will be talking about AFC Asian Cup third round qualifications Nepal ko context ma rahera without wasting any time let's get started. First ma channel lai subscribe ra video lai like garna nabirsinu hola. Shuru garau aaja ko video. Hal Nepal AFC Asian Cup third round qualifications ko taiyari ma raheko cha. Nepali rashtriya football team bandha preparation ma raheko cha ra aile samma Nepal le taiyari swarup dui maitripurna khel Cameroon ko club Avenir FC sanga kheleko cha ra dubai khel ma 0-0 ko draw nikalna safal bhayeko cha. Draw matra Nepal ka lagi enough pani hune chaina teska lagi Nepal le thap kathin parishram garnu parne dekhincha. Agami jet mahina ma Nepal le AFC Asian Cup third round qualifications antargat Jordan Indonesia ra Kuwait sanga khelnu parne cha. होस्ट कुवेत रहने छ सबै खेलहरु कुवेतमा हुने छ नेपालको र नेपालको यी तीन वटा टिम सँग हालसम्मको हेड टु हेड रेकर्ड हेर्दाखेरि नतिजा भने त्यति सुखद छैन. हालसालै विश्वकप छनौटमा कुवेत र जोर्डन सँग खेलेको नेपालले जोर्डन सँग समान 3-0 को हार बेहोरेको थियो दुबई खेलमा र कुवेत सँग 7-0 सम्म कन्सिड गरेको छ नेपालले भने इन्डोनेसियासँग हालसम्म नेपालले दुई मैत्रीपूर्ण खेल खेलेको छ र दुवै मैत्रीपूर्ण खेलमा नेपालले हार बेहोर्नु परेको छ. यो अवस्थामा नेपालको क्वालिफाइङ चान्सेस लगभग लगभग नील जस्तो देखिन्छ तर यङ स्क्वाडका साथ नेपाली राष्ट्रिय फुटबल टिम कतारमा प्रशिक्षण गर्नेछ बन्द प्रशिक्षण गर्नेछ अफगानिस्तानसँग केही मैत्रीपूर्ण खेलहरू खेल्नेछ र आफूलाई बलियो प्रतिद्वन्द्वीका रूपमा प्रस्तुत गर्ने अब्दुल्ला अल मुताइरीको भनाइ छ. नतिजा के हुन्छ र कस्तो खेल प्रदर्शन गर्छ नेपाली टिमले भन्ने आकलन गर्न निकै नै मुस्किल छ कारण भर्खरै नेपालमा राष्ट्रिय फुटबल टिमका 10 सिनियर खेलाडी र अब्दुल्ला अल मुताइरी बीच कन्फ्लिक्ट भएपछि 10 सिनियर खेलाडीले क्लोज क्याम्प छोडेका थिए. 17 नयाँ खेलाडीहरूलाई कल गरिएको थियो र नयाँ स्क्वाडका साथ नेपालले एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको लागि तयारी गरिरहेको छ. यो अवस्थामा नेपालले कस्तो गेम प्रस्तुत गर्छ क्वालिफाइङ चान्सेसहरू नेपालका लागि के हुन्छ र यङ स्क्वाडले कस्तो खेल प्रस्तुत गर्छ आकलन गर्नका लागि भने हामीले खेलसम्म कुन नै पर्नेछ खेलको नतिजा कुन नै पर्नेछ. आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले उत्कृष्ट खेल प्रस्तुत गर्दै एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन मार्फत पहिलोपटक एसियन कपका लागि छनौट हुनेछ. आजको लागि पनि भिडियो यति नै. च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला. वान टिम वान गोल. जय नेपाल.